तृणमूलमा त्यसको बारेमा अलिक जानकारी विशेष आज 31 तारिकको दिन बिहान 11 बजी हामीले बदामतामको धजे बस्तीमा अप्पर लामासको धजे बस्तीमा प्राय 40 घरले आज तृणमूल कांग्रेस परिवारमा सामेल भए भने लगत्तै अहिले हामी दार्जिलिङ टाउनमा धेरैले आज जोइन गरे। तीमध्ये एकजना वार्ड काउन्सिलर हुनुहुन्छ वार्ड नम्बर 5 को सुनिता तामाङले उहाँले जोइन गर्नुभयो। त्यसरी नै दार्जिलिङ बार एसोसिएसनको श्री निर्मल राईको अगुवाईमा 6 जना वकिलहरूले पनि आज तृणमूल कांग्रेसमा जोइन गरे भने एक समयमा केही दिन अगाडि एक समय नभनौँ अजय एडवर्डसँग संलग्न भएर काम गर्ने भाइ रवि अरोराले पनि आज तृणमूल कांग्रेसमा जोइन गर्नुभएको छ। गभर्मेन्ट कलेज विद्यार्थीहरू मोर देन 27ले आज तृणमूल कांग्रेसमा साथ दिए भने विभिन्न वार्डबाट विभिन्न दल त्यागेर आज तृणमूल कांग्रेसमा प्राय 100 भन्दा अधिकले आज तृणमूल कांग्रेस जोइन गरेको छ र उहाँहरूले सबैको मनमा एउटै छ कि तृणमूल कांग्रेस आजको दिनमा एकमात्र तृणमूल कांग्रेस विकल्प त्यसैले गर्दा तृणमूल कांग्रेसले मात्र सही दिशा निर्देश गर्न सक्छ, पहाडलाई सही रूपमा पहाडको विकास गर्न सक्छ भन्ने उहाँहरूको एउटा मनमा आएर उहाँले आज तृणमूल कांग्रेस यसरी व्यापक रूपमा जोइन गरेको। अझै जोइनिङ कार्यक्रम हामीलाई तिवारले केही बाधा गर्दैछ। तिवारको चाहिँ लगत्तै हामी जोइनिङ कार्यक्रम छ र आज जोइन गर्नेमा प्रमुख रूपमा एउटा राम्रोसँग एनजिओ चलाएर बस्नुभएको मानव मुक्ति ट्रस्ट हाम्रो दाइ किरण राई पनि आज हामीसँग सम्मिलित हुनुभएको छ र आज अझै यस्तो धेरै इन्फ्लुएन्सियल पर्सनहरूले तृणमूल कांग्रेस जोइन गर्ने आगामी तिहारपछि प्रबल सम्भावना मात्र होइन हामीसँग उहाँहरूको प्रोसेसहरू आइसकेको छ। हजुर, एउटा जसले आजको दिनमा पहाडमा टिएमसीमा समर्थन गर्ने विरोध लागिरहेको छ र अर्कोतिर दिदीले जिटिए चुनावको घोषणा गरिरहेको छ। यो के विरोध जिटिए चुनावमा के कस्तो अब यस्तो छ कि हामीलाई हाम्रो दल प्रमुख माननीय दल प्रमुख ममता ब्यानर्जीले राज्यको माननीय मुख्यमन्त्रीले हामीलाई तृणमूल कांग्रेस हाम्रो पार्टी अघि बढाउनको निम्ति पूर्ण रूपमा उहाँले निर्देश दिनुभएको छ अनि लगत्तै 26 तारिक उहाँले त्यस्तो निर्देश दिनु भइसकेपछि 27 तारिक हाम्रो पार्टीका अध्यक्ष शान्ता छेत्री एवं पार्टीका चेयरम्यान श्री एलबी राईको नेतृत्वमा उहाँले भनेको कुरा इम्प्लिमेन्ट गर्नको निम्ति हाम्रो माननीय मन्त्री अरू विश्वासज्यूसँग एउटा मिटिङ हाम्रो तय भयो। मिटिङ तय भइसकेपछि हामीलाई निर्देश जारी भएको छ कि तृणमूल कांग्रेसले जिटिए कुनै पनि इलेक्सन भोलिको दिनमा लड्छ र तिमी चुनावको निम्ति तिमीहरू घर घरमा जानु भन्ने हामीलाई आदेश प्राप्त भएको छ र त्यही अनुसार हामी यसरी काम गर्दैछौँ। अनि त्यही अनुरूप जुन प्रकारको अहिले परिवेश छ कि तृणमूल कांग्रेस मात्र एकमात्र विकल्प हो भन्ने त्यो पहाडले मात्रै बुझेको छैन, आज राज्यले पनि त्यो अनुभव भयो कि तृणमूल कांग्रेस मात्र अब विकल्प हो। यसैले गर्दा यो खालको निर्देश हामीलाई जारी भएको छ। आज तपाईँले स्पष्ट गरी हाम्रो टिएमसी पार्टी टिएमसी जिटिए चुनावमा जान्छ, तपाईँको चुनावी मुद्दा के हो? त्यो त पछिको अहिले एडभान्स कसरी भन्नु, चुनाव डिक्लेयर होस् पार्टी बस्छ। एउटा कुरो विगतको दिनहरूमा पनि टिएमसी काङ्ग्रेसमा भिडो लागेको हामी देख्यौँ, तर चुनाव परिणाम हामीले स्पष्ट रूपमा देखिरहेका छौँ र अबको यो जो भिडो जो देखिँदैछ यो भिडो यो घुइँचो यसको चुनावी रूपमा यसले के गर्न सक्छ? 17को भन्दा अथवा 2021 भन्दा अगाडि भनौँ 2017को सिचुएसनभन्दा अगाडि हामी तृणमूल कांग्रेस हामी अगेन्स्ट द वेभ जाँदै थियौँ। 2021 को हिजोअस्तिको विधानसभा चुनावपछि चाहिँ वेभ हामीसँग छ। यसको अन्तर चाहिँ यसरी छुटाउनुपर्छ। हिजो हामी वेभको अगेन्स्टमा जाँदैछौँ, आज वेभ हाम्रो
पक्षमा छ। तर चाहिँ एउटा कुरो विगत जो 21को चुनावलाई हेर्दा पनि तपाईँहरू पछाडि देखा परिरहेको छ। अनि त्यति बेला हामी धेरै कुरोको त्यहाँ अप्ठ्यारोपनहरू थियो, आज हामी खुल्ला छौँ। सन्दर्भ तपाईँ पार्टी यसको कुरो भइरहेको छ, यो पिपिएस के लाग्छ तपाईँलाई, स्टेटको अनि सेन्ट्रलको के लाग्छ? अब हेर्नुहोस्, पिपिएस भनेको पर्मानेन्ट पोलिटिकल सल्युसन। अब यहाँ जुन चाहिँ अब अरू पार्टीहरूले जुन चाहिँ अब उनीहरूले डिमान्ड गरिरहेको थियो होइन, र खास गरिमा त अब यो त राज्य सरकारको अधीनस्थ हो नि त। र त्यसले गर्दाखेरि चाहिँ गत 26 अक्टोबरको दिन जब हामीले राज्यकी मुख्यमन्त्रीले खरसाङमा एडमिनिस्ट्रेटिभ मिटिङ गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट रोशन गिरिज्यूलाई अनि भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका अध्यक्ष अनित थापाज्यू दुवैलाई नै बोलाउनु भएको थियो र उहाँले एकदम ओपनली नै भन्नुभएको छ कि यो जुन चाहिँ पिपिएस चाहिँ तिमीहरू कस्तो खालको पिपिएस चाहन्छ, उहाँहरूलाई नै एउटा बसेर एउटा पोलिसी बनाएर चाहिँ राज्य सरकारलाई माने हाम्रा मुख्यमन्त्रीले उहाँले निर्देश दिनुभएको छ। त्यसमा हाम्रो एक्स मिनिस्टर गौतम देवलाई पनि सामेल गर्नुभएको छ। र यो पिपिएस त पहिला नै हाम्रो राज्यकी मुख्यमन्त्रीले डिसेम्बर महिनामा नै जब जलपाइगुडीमा आउनुभएको थियो उहाँले त्यति बेला पनि ओपनली गर्नुभएको थियो, किनभने अब यो त राज्यभित्रको कुरा हो नि त। आज जिटिए पनि त राज्य सरकारको अधीनस्थ चिज हो, पहिला डिजिएसी थियो त्यो पनि राज्य सरकारको अधीनस्थ थियो। र यो पिपिएस चाहिँ अब उहाँको हाम्रो राज्यकी मुख्यमन्त्रीले भनिसक्नु भएको छ र उहाँहरू दुवै पार्टीहरूलाई नै बसेर उहाँहरूले पोलिसी फ्रेम गरेर बनाउने उहाँलाई समय सीमा पनि दिनुभएको छ। उहाँले भन्नुभएको छ यो छठ पूजाको अवधिसम्म चाहिँ उहाँहरूले यो विषयमा चाहिँ छलफल गरेर चाहिँ उहाँलाई जनाउने भन्ने उहाँले अलरेडी भनिसक्नु भएको छ। एउटा कुरो जो 26 तारिकको मिटिङमा दिदीले यो कुरो स्पष्ट गरिसक्नु जो पिपिएस जो हुँदैछ त्यो राज्यभित्रकै व्यवस्थापन त्यो त नेचुरली। तर एउटा कुरो विगतको दिनमा डिजिएसी गठन भएको छ, त्यसपछि जिटिए गठन भएको छ, तर यहाँको राजनीतिक नेताहरू जनताले भनिरहेको छ अब हेर्नुहोस् यो विषयमा हामीले बेसी यो कमेन्ट गर्नु ठिक होइन, किनभने हाम्रो राज्यकी मुख्यमन्त्री नै हाम्रो अभिभावक हुन् अनि उहाँले जब भनिसक्नु भएको छ, उहाँले निर्देश दिइसक्नु भएको छ, यो चाहिँ अब उहाँहरूले चाहिँ अब यो कुरालाई चाहिँ बसेर कुन प्रकारको पिपिएस चाहिँ चाहिने हो उहाँहरूको तर्फबाट नै राज्य सरकार हाम्रो मुख्यमन्त्री कहाँ चाहिँ पुर्याउने उहाँहरूको कर्तव्य रहन्छ। दिदी एउटा कुरो, तपाईँ यहाँ पार्टी हिल्सको प्रेसिडेन्ट हुनुहुन्छ अनि यहाँको जनतासँग तपाईँको घुलमिल धेरै छ अनि तपाईँ पनि यहाँकै पाहाडको जनताको जनआकाङ्क्षा पुरा गर्न सक्ला। अब हेर्नुहोस्, मुख्यमन्त्री हाम्रा राज्यकी मुख्यमन्त्रीले अब जबदेखि नै उहाँ 2011मा भए है, म त त्यो दिन पनि मैले भने कुरा गरेँ 2011को अघि लेफ्ट फ्रन्ट गभर्मेन्ट थियो। हाम्रो पाहाडवासीलाई कहिले पनि उहाँहरूले माया गरेर कुनै पनि हाम्रो डिमान्डहरू त के फुलफिल त के हामीलाई डेभलपमेन्ट पनि त्यति साह्रो दिएको थिएन। तर उहाँ आए पश्चात तृणमूलको सरकार आए पश्चात पाहाडलाई धेरै कुरो उहाँले दिनुभएको छ। उहाँले हामीलाई नमाग्दा नै पनि धेरै कुरो दिनुभएको छ। अब हेर्नुहोस् न, मिरिकमा सब डिभिजन भयो, कालिम्पोङ डिस्ट्रिक्ट भयो, युनिभर्सिटीदेखिको लिएर हस्पिटलदेखि लिएर नाना कलेज, गभर्मेन्ट कलेज। मेरो समयमा 15 वर्षको म एमएलए हुँदाखेरि लेफ्ट फ्रन्ट गभर्मेन्टले कुनै कलेज नै दिएको थिएन, माग्दा पनि दिएको थिएन। र अहिले उहाँको सरकार आएपछि गभर्मेन्ट कलेज दुईवटा उहाँले दिनुभयो, गोरुबथान र पेदोङमा। अहिले पनि अब यो जुन चाहिँ जोरबङ्गला कलेज छ त्यो एउटा सेल्फ फाइनेन्सिङ कलेज हो, जिटेको अन्डरमा छ। आज त्यो कलेजलाई पनि हामी डिमान्ड गर्दैछौँ कि त्यो चाहिँ एउटा गभर्मेन्ट एडेड कलेज होस्, किनभने त्यहाँनिर जति पनि पढाउने शिक्षकहरू हुनुहुन्छ, एसिस्टेन्ट प्रोफेसर होस्, उहाँहरू आज एकदमै मिनिमम स्यालेरीमा उहाँहरूले काम गरिरहनु भएको छ। स्टुडेन्ट बहुत छ र त्यसले गर्दाखेरि हाम्रो यो पाहाडमा एउटै मात्र सेल्फ फाइनेन्सिङ कलेज छ। त्यो कलेजलाई पनि गभर्मेन्ट एडेड कलेज गराजाओस् भनेर उहाँहरूको पक्षबाट पनि राज्यकी मुख्यमन्त्रीलाई डिमान्ड अलरेडी हामीले गरिसकेका छौँ, उहाँहरूको तर्फबाट पनि गरिरहेको छ। दिदी एउटा क्वेसन
त्यो अब त्यो सुझाउ अब हामी पार्टीमा बसेर पार्टीको यसमा हाम्रो यस्तो छ कि जुन सरसल्लाह तपाईँले गरेर भन्नु पिपिएसको मुख्यमन्त्रीले क्लियर भन्नुभएको छ पार्टीको म छँदैछु पार्टीको अच्छा तपाईँ क्षेत्रीय दलहरूले तपाईँहरूले लेखेर दिनुहोस् भन्नुभएको छ नि त होइन मैले चाहिँ तपाईँहरूसँग जान्नु चाहेको छु तपाईँहरू पाहाडमा बस्नुहुन्छ तपाईँको हिल टिएमसी नामै छ हिल टिएमसी र तपाईँको पाहाडको हरेक समस्या तपाईँहरू पार्टी हाम्रो पार्टी प्रमुख सर्वोपरि हो अच्छा पार्टी प्रमुख सर्वोपरि हो हजुर दिदी तपाईँबाट सुनौँ न। होइन हामी र पनि यो विषय लिएर चाहिँ हामी अब मेनली हामी कोर कमिटीको हामी छौँ होइन हामी बसेर एउटा विचार विमर्श पनि हामी गरेर हामी तय गर्छौँ अब गर्छौँ अब यो त यो तिहारको सकेपछि हामी निश्चय नै गर्छौँ